हेलो गाइज वेलकम ब्याक। आज म फेरि यो मोडल फिजिक्सको एउटा न्युमेरिकल लिएर आएको छु। यो पार्ट 2 हो, हामीले आज गर्न गएर आएको छौँ अनि मैले पार्ट 1 अलरेडी सोल्भ गरिसकेको छु अनि मैले यो 2075 को ग्रेड इम्प्रुभमेन्ट एक्जामको क्वेसन नम्बर 10 बाट लेखेको छु हाम्रो ओल्ड इज गोल्डबाट स्मिताको ओल्ड इज गोल्डसम्मसँग। अनि यसमा क्वेसनमा के भनेछ कि क्याल्कुलेट द वेवलेन्थ अफ एन इलेक्ट्रोन व्हिच हैज बीन एक्सलेटेड थ्रू द पोटेंशियल डिफरेंस अफ 200 volts। टेक द मास अफ द इलेक्ट्रोन एज 9.1 into 10 to the power minus 31 kg and Planck's constant and 6.63 into 10 to the power minus 34 हुन्छ है, 34 जुल्स सेकेन्ड। यसको लागि म तपाईले एउटा सबभन्दा बेसिक कन्सेप्ट के भन्न चाहन्छु कि यसलाई हामीले के भन्दै कि वेभलेन्थ निकाल्नु पर्यो अनि यसमा मेन कुरा के भन्दैछ कि एस्केलेटेड भन्दैछ। एस्केलेटेडको लागि हामीले यो कुरा बुझ्नुपर्छ, फर एस्केलेटेड पार्टिकल। यहाँ म तपाईलाई एउटा सिम्पल कुरा भन्छु, फर ACCLERATE फर एस्केलेटेड पार्टिकल। फर एस्केलेटेड पार्टिकल हाम्रो के हुन्छ कि KINETC काइनेटिक ENER इनर्जी इक्वल्स टू ELECTROPOTEN इलेक्ट्रो पोटेंशियल इनर्जी। अनि हेरौँ फर काइनेटिक इनर्जी हामीलाई के दिन्छ 1/2 mv²। द मास अनि भेलोसिटी अफ द पार्टिकल इक्वल्स टू Q अप्लाइड PD। यति कुरा त बुझ्नु भएको होला। और यहाँ यस्तो लेखौँ mv² इक्वल्स टू 2qv यस्तो भयो। अनि यस्तो पनि लेख्न पाइयो नि m² या v² इक्वल्स टू 2mqv। किन मैले m ले दुवै साइडमा मल्टिप्लाई गरिदिएँ अनि मैले यसलाई यस्तो पनि लेख्न पाउँछु अफ होल स्क्वायर इक्वल्स टू 2mqv अप्लाइड PD। अनि mv इक्वल्स टू 2mqv सबै रुटमा जान्छ। यो स्क्वायर यता गयो भन्दाखेरि रुटमा गयो, देयरफोर यति कुरा भयो। मैले यसलाई इक्वेसन 1 मानिदिएँ। अनि हामीलाई थाहा छ कि फ्रम डी ब्रोग्ली डी ब्रोग्ली वेव लेंथ इज गिभन बाय के हुन्छ लेम्डा इक्वल्स टू h/p। अब हामीलाई कसरी याद राख्नु पर्यो, हामीलाई इन्डियाको एउटा स्टेट छ नि HP हरियाणा प्रदेश, त्यसको लागि के हो लेम्डा इक्वल्स टू hp भन्दाखेरि h/p। अनि मोमेन्टम भन्दाखेरि के हो मास इन्टु भेलोसिटी। फ्रम इक्वेसन 2 गरिदिएँ मैले। अब हेर्नुहोस् मैले इक्वेसन 1 मा ल्याएको थिएँ नि यति mv इक्वल्स टू 2 कि यति कुरा ल्याएको थिएँ नि इक्वेसन 1 बाट म यहाँ हालिदिन्छु भन्दाखेरि के लेम्डा इक्वल्स टू h/√2mqv। अब मैले यति नाटक किन गरेको, अब मानौँ कि कुनै क्वेसनमा हामीलाई डाइरेक्ट मोमेन्टम दिइहाल्यो भन्दाखेरि हामीले डाइरेक्ट यो लगाइदिने। अनि कुनै क्वेसनमा भन्यो कि एस्केलेटेड थ्रू द पोटेंशियल डिफरेंस, जस्तै यो क्वेसनमा भन्छ कि पोटेंशियल डिफरेंसबाट भनिदियो अनि हामीले के गर्ने वेभलेन्थ निकाल्नु पर्यो। अब पोटेंशियल डिफरेंस र वेभलेन्थको त टर्म त यसरी रिलेसन छ नि, त्यसैको लागि मैले यति नाटक गरेको है। त्यसपछि म तपाईलाई यति कुरा बुझाएको। त्यसपछि हामीले के लेख्नु पर्यो, यो त कुनै चार्ज पार्टिकलको लागि अनि फर इलेक्ट्रोन्स लेम्डा इक्वल्स टू h/√2m। यसलाई नि q लाई ठ्याक्कै e ले रिप्लेस गरिदिउँ अनि यो v भइहाल्यो। अब हामीले यसरी यो फर्मुला कसरी याद राख्ने, अब यसको लागि म तपाईलाई भनिरहेको छु। हामीले कहिले के हेर्छौँ कि कुनै पनि एनर्जी के हुन्छ कि इलेक्ट्रोन भोल्टमा दिएको हुन्छ, इलेक्ट्रोन भोल्टमा। अनि म तपाईलाई के भन्न चाहन्छु कि त्यो इलेक्ट्रोन भोल्ट तपाईले 2 ले मल्टिप्लाई गर्नुस् अनि त्यसलाई मेगा बनाइदिनुस्, मेगा इलेक्ट्रोन भोल्ट बनाइदिनुस्। यो यस्तो हुँदैन, यो मात्र मैले ट्रिक भनेको मैले कसरी सम्झेको छु भन्दाखेरि के लेम्डा इक्वल्स टू h/√2mev भन्दाखेरि के मेगा इलेक्ट्रोन भन्छ। तर यो m भनेको के हो मास अफ द पार्टिकल, यो भनेको इलेक्ट्रोनिक चार्ज अनि v भनेको अप्लाइड PD। मैले सम्झिन तरिका मात्र भनेको हो कि मेगा इलेक्ट्रोन भोल्ट 2 टाइमले मल्टिप्लाई गर्ने, तर त्यो खास हैन। हामीलाई हो के मास अफ द पार्टिकल, मास अफ द इलेक्ट्रोन, मास अफ द इलेक्ट्रोनिक चार्ज अनि यो अप्लाइड PD। यसरी हामीले मैले सम्झेको अनि तपाईलाई जस्तो इजी हुन्छ त्यसो सम्झिनुस्। अनि हामीले यस अगाडि माथि इक्वेसनमा यहाँ के सम्झेको छौँ कि 1/2 mv² इक्वल्स टू ev। अनि मानौँ कि यो कुनै इलेक्ट्रोन मुभ गरिरहेछ भन्दाखेरि के स्क्वायर इक्वल्स टू इलेक्ट्रोन सतहमा q को सतहमा के हुन्छ v अनि यो ev को सतहमा के भयो व्हिच इज इक्वल्स टू काइनेटिक एनर्जी हैन। अनि भन्दाखेरि ev को सतहमा मैले के काइनेटिक एनर्जी लेख्न सक्छु h/√2m त छँदैछ अनि ev को सतहमा के लेख्न सक्छु काइनेटिक एनर्जी। अब हेरौँ मैले यो तीनवटा फर्मुला लेखेँ, म तीनवटा फर्मुला एकचोटि हाइलाइट गरिदिन्छु तपाईलाई। हामीलाई सबभन्दा इम्पोर्टेन्ट फर्मुला भन्दाखेरि यो हो सोध्ने हैन। अनि यो मेन इम्पोर्टेन्ट हो, त्यसबाट डिराइभ गरेर आएको चार्ज यो पार्टिकलको लागि हो, यो इलेक्ट्रोनको लागि हो। अनि यो हो कुनै क्वेसनमा भनिदियो कि एन इलेक्ट्रोन ह्याभिङ द काइनेटिक एनर्जी समथिङ इज एस्केलेटेड थ्रू दिस भन्दाखेरि के हामीले यो लगाउने पोटेंशियल भोल्ट भन्ने हो त यो लगाउने, यति लगाएपछि हामीले यो पुग्छ। नत्र हामीलाई यो मेजर फर्मुला थाहा छ भन्दाखेरि पुग्छ। अब जस्तै म यो क्वेसन सोल्भ गर्छु। यो क्वेसनमा के भनेको छ क्याल्कुलेट द वेवलेन्थ अफ इलेक्ट्रोन व्हिच हैज बीन एस्केलेटेड थ्रू द
potential difference of 200 volts. Now POTENTIL potential DIFFERENC potential difference capital V equals to कति दिएको छ हामीले 200 volt दिएको छ 200 volt दिएको छ mass of an ELECTRON mass of an electron m कति दिएको छ 9.1 into 10 to the power minus 31 kg दिएको छ Planck's constant Planck's constant भन्दाखेरि के h equals to 6.6 into 10 to the power minus 34 जूल सेकेन्ड यति कुरा दिएको छ अनि मैले तपाईलाई अगाडि डेरिभेसनमा के भनिदिए यहाँ v दिएको छ अनि मास पनि दिएको छ भन्दाखेरि के हामीलाई यो रिलेसन लगाउनु पर्यो अनि हामीलाई we know lambda equals to के छ h by root under 2 time of mega electron volt mass of the charge of the electron अनि applied PD equals to 6.6 into 10 to the power minus 34 यहाँ हामीले यहाँ दिएको छ by root under 2 into mass of the electron कति दिएको छ हामीलाई 9.1 into 10 to the power minus 31 into charge electronic charge कति हुन्छ 1.6 into 10 to the power minus 19 अनि applied PD कति छ 200 अनि यो सबै रुटमा छ भन्दाखेरि कति भयो अब म क्याल्कुलेटर हान्छु म एकैचोटी क्याल्कुलेटर हान्छु तपाईलाई पनि थाहा छ है मैले अर्को भिडियोमा पनि भनेको छु तपाईलाई कसरी हान्ने मसँग यो क्याल्कुलेटर छ भन्दाखेरि यो थिच्ने यो तल माथि आउँछ मैले 6.6 into 10 to the power 6.6 into 10 to the power minus 34 by रुट लाग्छु भन्दाखेरि रुट कति छ 2 into 9.1 into 10 to the power minus 31 into 1.6 into 10 to the power minus 19 into 200 कति आयो हामीलाई 8.6 into 10 to the power minus 11 8.6 into minus 11 अनि यो लैम्डा भनेको के वेवलेंथ भन्दाखेरि के यसको युनिट मिटर मा आउँछ therefore the wavelength of an electron which has been accelerated through potential difference of difference of 200 volt is कति आछ 8.6 into 10 to the power minus 11 meter and this is our required answer यति भन्दै यो न्यूमेरिकल हामीले यसरी सल्भ हुन्छ आई होप तपाईलाई यो भिडियो राम्रो लागेको होला लाइक आएपछि एउटा लाइक अनि कमेन्ट गरेर जानु होला तपाईको कमेन्टले धेरै ठुलो रोल प्ले गर्छ हामीलाई इम्प्रुभ गर्न चान्स मिल्छ यति भन्दै आजको लागि बाइ बाइ